आजको तपाईले खोजेको भिडियो संस्कृतिविद तथा शताब्दी पुरुष सत्यमोहन जोशीको जन्मदिनको उपलक्ष्यमा उनको परिचय। यो भिडियो माग गर्ने आनन्द नेपाल च्यानलका दर्शक हुनुहुन्छ जीडी जोशी। संस्कृतिविद तथा शताब्दी पुरुष सत्यमोहन जोशीको 102औं जन्मोत्सवको अवसरमा सुस्वास्थ्य तथा दीर्घायुको कामना गरिएको छ। ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जनले सत्यमोहन जोशीको जन्मदिनको अवसरमा उनको निवास बखुम्बु पुगेर उनलाई शुभकामना दिएका थिए। कोरोना महामारीको कारणले कुनै विशेष समारोह नगरिकन उनको जन्मदिन मनाइएको बताइएको छ। जन्मदिनको अवसरमा उनले राष्ट्रमा संकट परेको बेला साधारण तरिकाले अघि बढ्नु उपयुक्त हुनेछ भन्दै साधारण तरिकाले जन्मदिन मनाएको बताएका छन्। अब 100 वर्ष चाहिँ लाग्यो होइन, त्यसैले एक किसिमले ठुलो आनन्द लागिराखेको छ। सबैको सहानुभूति, सबैको अनुग्रह, सबैको दया मायाले गर्दाखेरि एउटा ऊर्जाको रूपमा यति लामो आयु लिएर जिउन पाएकोमा खुसी लाग्यो। उनको 100 वर्षको जन्मदिन ललितपुर महानगरपालिकाले भव्यताका साथ मनाएको थियो। उनको जन्मदिनको दिनमा महानगरपालिका भर सार्वजनिक बिदा दिनुका साथसाथै विभिन्न कार्यक्रमहरू आयोजना गरिएका थिए। त्यसका साथसाथै सत्यमोहन जोशीको नाम र चित्र अंकित गरेर सिक्का पनि निष्कासन गरिएको थियो। 100 वर्ष अघि अर्थात् 1977 वैशाख 30 गते पाटनको बखुम बहालमा जन्मिएका एक शताब्दीका साक्षी जोशी अझै संस्कृतिको अध्ययन अनुसन्धानमा तल्लीन छन्। अमर हुने त कोही पनि होइन, चाँडो र ढिलो एक दिन कुत्रुको भइहाल्छ। तपाईँको काल आइहाल्छ, कालले त रोक्न सकिँदैन। काल त बोकेरै हिँडिरहेको छ मान्छेले। जन्मेदेखि नै काल त भित्र छ नै छ। तपाईँको एट एनी मोमेन्ट एट एनी प्लेस मर्न सकिन्छ, काल आउँछ। त्यसो भए त्योसँग डराउने कुरो त आउँदैन। चिन्ता चाहिँ नगर्ने, चिन्ता गरेर यो भएन ऊ भएन भने असन्तोषको कुरा चाहिँ नगर्ने, त्यो भावना चाहिँ ठिक छैन। तर चिन्तन चाहिँ गर्नुपर्छ। चिन्तन भनेको विचार, म को हुँ, अब एक दिन त मरिन्छ, त मर्नुभन्दा अगाडि मैले के गर्न सक्नुपर्ने काम त गर्नु पर्यो भन्नु पर्यो। इतिहासविद सत्यमोहन जोशी 100 वर्षे जीवनकालमा उनले धेरै उथलपुथल देखे। उनले त्यसबेला राजा भएका त्रिभुवनदेखि अन्तिम राजा ज्ञानेन्द्रको शासनकाल पनि भोगे। उनले भोगेका 4 जना राजाहरूमा एकजना छान्नुपर्दा जोशी राजा त्रिभुवन नै सबैभन्दा बेस भएको मान्दछन्। उनी भन्छन्, मलाई सबैभन्दा मन परेका राजा त्रिभुवन हुन्। उनीसँग मेरो सर्वाधिक निकटता रह्यो। अरूसँग चाहिँ औपचारिक भेटघाट मात्र भए। उनलाई त्रिभुवन प्रति सबैभन्दा बढी श्रद्धा लाग्नुको मुख्य कारण त्यो बेला उनले राजगद्दी नै छोडेर सपरिवार देश छोड्ने आँट गर्नु एउटा कारण पनि रहेछ। त्यसरी देशै छोडेर जानु चान्चुने कुरा थिएन, साहसिक कुरा थियो भनेर जोशी भन्छन्। 7 सालको क्रान्ति अघि र पछिको अवस्था सुनाउँदै सत्यमोहनले 7 साल अघि लेखपढ गर्न पनि नपाइने, अरू जनताले रेडियोसम्म राख्न पाउँदैनथे भनेर उनी भन्छन्। माथिल्लो तहबाट हुकुम बक्स भए मात्रै रेडियो किन्न पाइन्थ्यो रे। त्यो बेला राणाहरूकै शासन थियो। राणाहरूको शासनमा एउटा हुकुमी शासन थियो। राणाहरूमा तपाईँको उनीहरूकै तपाईँको पारिवारिक शासन थियो उनीहरूको। त्यो बेलाको तपाईँको जसमा चाहिँ जनताले भनेको राणा बाहेक अरूले त्यहाँ कुनै किसिमको जर्नलले पढि पनि पाउन सक्ने थिएन। कतै जमघट गर्न नपाइने, बोल्न पनि नपाइने अनौठो जमाना थियो भनेर सत्यमोहन सम्झन्छन्। देशमा मुठ्ठीभरका शासक र तिनकै सन्तानको रजाई हुने हुनाले माथिल्लो तहका व्यक्तिको सन्तान जन्मने बित्तिकै जर्नेल अथवा अलि तल्लो तहको व्यक्तिको सन्तान जन्मने बित्तिकै कर्नेल हुन्थे। सर्वसाधारणले भने जति नै मेहनत गरे पनि, जीवनभर सेवा गरे पनि त्यो ओहदामा पुग्न सक्दैनथे। 2007 सालमा राजा त्रिभुवनले देश छोडेर भारत गएपछि देशमा उथलपुथल नै भयो। दिल्लीबाट फर्कदा राजाले गरेको घोषणा कार्यान्वयन मात्रै भएको भए पनि परिस्थिति बेग्लै हुन्थ्यो भनेर सत्यमोहन सम्झन्छन्। किनकि त्रिभुवनले त्यही बेला नै संविधान सभा घोषणा गरेका थिए। तर व्यवहारमा संविधान सभा त बनेन नै, उल्टो राजा महेन्द्रले प्रत्यक्ष शासन गर्न भनेर 17 सालमा त कुनै गरिदिए। महेन्द्रसँगको सम्बन्ध यसो भयो कि 2017 सालमा उनले कु गरेपछि अब केही दिनपछि त
त्यो को गर्दाखेरि के भयो भने कङ्ग्रेसीकै 2 जना मान्छे चाहिँ तपाईँको राजा कहाँ पुगे नि तपाईँको एकजना तुलसी गिरी जो त्यो बेला कङ्ग्रेसको चाहिँ के अरे मन्त्री थिए उपमन्त्री थिए अर्को चाहिँ व्हिप विश्वबहादुर थापा यो दुवैजनाले विद्रोह गरे नि कङ्ग्रेसलाई त उनीहरूले त तपाईँको राजा कहाँ पुगे राजाको हालिमाले राइट ह्यान्ड लेफ्ट ह्यान्ड त उनीहरू नै भयो तर उनीहरूले म्यासाकार गरे तपाईँको साराले गरे नि तपाईँको साराले सिकेन धुमधाम गरेर गरे अनि मलाई पनि खोजिदिए मलाई खोजेर मेरै ठाउँमा चाहिँ तपाईँको विश्वबन्धुले आफ्नै भतिजा रमेशजङ थापालाई लिएर राखिदिए डाइरेक्टर बनाउने जोशीलाई राजनीतिमा चासो नभए पनि उनी त्रिभुवनसँग सामाजिक कारणले नजिकिएका रहेछन्। राणा शासन विरुद्ध आन्दोलन सकिएपछि प्रजातन्त्र आएपछि देशमा सुव्यवस्था खलबलिएको उनी सम्झन्छन्। त्यसैले टोलटोलमा समितिहरू गठन गरेर सुरक्षा र सेवाको प्रत्याभूति दिने गरिन्थ्यो। यस्तै कार्यक्रममा जोशीले पाटनमा भएको 2 कार्यक्रममा राजा त्रिभुवनलाई पनि बोलाएको सम्झन्छन्। त्यसबेला राणा र नेपाली काङ्ग्रेसको संयुक्त सरकार बनेको थियो। त्यति बेला नै राणाहरूले गोर्खा दल गठन गरेका थिए। सो दलका नेता भरत शमशेरले तत्कालीन गृहमन्त्री बीपी कोइरालामाथि आक्रमणै गरेका थिए। त्यसपछि गोर्खा दलका मानिसहरूबाट असुरक्षा बढेको थियो। उनीहरू दिउँसै नाङ्गो खुकुरी लिएर हिँड्न थालेका थिए भनेर सत्यमोहन जोशी सम्झन्छन्। त्यस्ता मानिसहरूबाट सुरक्षाको लागि पाटनमा सत्यमोहनको अध्यक्षतामा रक्षा मण्डल गठन गरिएको रहेछ। उक्त समूहको उद्घाटन राजा त्रिभुवनले गरेका रहेछन्। जोशी अहिले त्यसबेला रक्षा मण्डलको सक्रियताले नै कुकुरी दल भनिने गोर्खा दलको आतंक नियन्त्रण भएको दावी गर्छन्। सत्यमोहनका साथी तुलसी मेहरले त्यसबेला नै महिला सशक्तिकरणको अभियान सुरु गरेका रहेछन्। चन्द्र शमशेरले देश निकाला गरेपछि तुलसी मेहर भारतमा महात्मा गान्धीको शरणमा पुगेका रहेछन्। पछि उनलाई देशभित्र आउन दिएपछि उनले चरखा प्रयोग मार्फत असहाय महिलाहरूलाई रोजगारी दिने काम गरेका रहेछन्। त्यसको लागि फन्ड उठाउन तुलसी मेहरले चिट्ठा खोलेका रहेछन्। तर 50,000 रुपियाँको चिट्ठा राखेर खेलाउन खोज्दा 25,000को पनि बिक्री गर्न धौधौ परेछ। चिट्ठा किन्ने मान्छे नभएपछि तुलसी मेहरले चिट्ठा खोल्न सकेनन्। पछि चिट्ठा सस्तोमा बेच्न खोज्दा पनि बिकेन छ। त्यसपछि सत्यमोहन आफैले राजा त्रिभुवनलाई तुलसी मेहरको समस्याको कुरा सुनाएछन्। सत्यमोहनको सुझाव अनुसार नै राजा त्रिभुवनले ती सबै चिट्ठा किनिदिएपछि बल्ल चिट्ठा खुल्न सकेको थियो। यसले तुलसी मेहरको कामलाई धेरै नै मद्दत गर्यो। भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू नेपाल भ्रमणमा आउँदा तुलसी मेहरको काम हेर्न पनि पुगेका थिए। त्यसैले समाज सुधारक चरखा अभियानले अझ उचाइ लियो र सफल पनि भयो। तुलसी मेहरले मनहारामा आश्रम पनि खोलेका थिए। नेपालको पहिलो महिला फेसन डिजाइनर ज्ञानी शोभा तुलाधरलाई तुलसी मेहरले नै भारतमा सिलाइ बुनाइ सिकाउन पठाएका थिए। अब राणाहरूको पछि जब उनीहरूको धराशायी भए, खत्तम भए, त्यसपछि बल्ल एउटा फागुन 7 गतेको आयो। त्यही बेला अब खालि जनता मात्रै होइन, त्यो बेलाका सबभन्दा सर्वोच्च राष्ट्रनायक श्री 5 त्रिभुवन उनीहरूले एउटा पिंजरामा पालिराखेको एउटा राजाको जस्तो सबैले थाहा भएको कुरो हो। जुन राजाले त्यो बेला नेपाली कङ्ग्रेसको क्रान्तिमा सघाउ पुर्याउने गरेर आफैले पनि गद्दीको लागि बाजी राखेर गद्दी त्याग गरेर परिवार शुद्ध भारतको दूतावासमा गएर शरण लिएर त्यसपछि दिल्ली पुगे र पछि सम्झौता भइसकेपछि दिल्लीबाट फर्किएको न हो। फर्केपछि बल्ल एउटा प्रजातन्त्रको बल्ल आयो। त्यो प्रजातन्त्रमा राजाले अबदेखि प्रजातन्त्रको उदय भयो। संविधान सभाको निमित्त संविधान बनाउनुको निमित्त हाम्रो सबभन्दा पहिले चुनाव हुन्छ भनेर पनि घोषणा गरे। अब सत्यमोहनको विचारमा दरबार हत्याकाण्ड। उनी भन्छन्, मेरो जीवनको सबैभन्दा प्रभाव पार्ने घटनाहरूमध्ये दरबार हत्याकाण्ड पनि पर्छ। यो एउटा घटनाले सिङ्गो देशकै नियति फेरिदियो, इतिहासले अर्कै बाटो समात्यो। सत्यमोहन सम्झन्छन्, यो घटनामा आमाको भूमिका सुनेर पनि दुःख लागेको थियो। छोराले मन पराएको केटीसँग विवाह गरिदिएको भए कुरै सिद्धिन्थ्यो। जोशीले बेलायतको उदाहरण दिँदै नेपालको राजपरिवारले प्रेम शक्ति बुझ्नु पर्थ्यो भन्दछन्। बेलायती महारानी एलिजाबेथ तत्कालीन राजाकी भाइकी छोरी रहेछन्। ब्रिटिस साम्राज्यमा राजा एडवर्डले डिभोर्स गरेकी एक अमेरिकन प्रेमिकाको लागि सन् 1936 राजगद्दी नै परित्याग गरेका रहेछन्।
त्यसपछि उनका छोराछोरीले समेत राजपाट गर्न नपाउने भए। त्यसैले उनका भाइकी छोरी रानी बन्न पाएकी हुन्। तर अहिले परिस्थिति फेरिएको छ बेलायतमा पनि। अहिले बेलायतमा उस्तै घटना दोहोरिँदा त्यहाँको बकिङहम दरबारले स्वीकार गरेको छ डिभोर्स भइसकेकी युवतीलाई बिहे गरेर पनि राजकुमार ह्यारी अहिले पनि राजकुमार नै छन्। नेपालको राजतन्त्र समयानुकूल नचलेकै भएर सकिएको जोशीको दाबी छ। उनी भन्छन् युवराज दिपेन्द्र संसार देखेका तन्नेरी थिए, आमाले यस्तो कुरामा जिद्दी गर्न हुँदैन थियो। त्यति एउटा घटनाले शाह वंशको परम्परा नै खतम पार्न महत्त्वपूर्ण भूमिका खेलिदियो। दिपेन्द्रले चरेस खाएका थिए भन्ने कुरा पनि आयो। यो लागु औषध भन्ने कुरा अचम्मको हुन्छ। त्यसको नशा लागेपछि मान्छेको होस नै अर्कै हुन्छ, उसको दुनिया अर्को हुन्छ। मेरो आफ्नो पनि अनुभव छ। म पनि एकपटक जीवनमा गाँजाको सर्को तानेर नराम्ररी लट्ठिएको थिएँ। करिब 80 वर्ष अघिको कुरा हो। मेरो पिताजीलाई पेटको समस्या बल्झियो। निकै औषधोपचार गर्दा पनि निको भएन। केही सिप नलागेपछि एकजना नाताले मामा पर्नेले ज्वाइँ तपाईले धेरै दुःख पाउनुभयो, अब एकपटक गाँजा खाएर हेर्नु पर्यो भने। हरेक बेलुकी दिनको एकपटक गाँजा खाइदिने हो भने त्यसले औषधिको काम गर्ने सल्लाह मामाले दिएका थिए। त्यसरी गाँजा खान थालेपछि पिताजीलाई अलिक विषेक पनि भएको थियो। सुत्ने बेलामा एक मात्रा गाँजा मलेर माटोको सानो चिलिममा सर्को तानेपछि पिताजी निदाउनुहुन्थ्यो। त्यो चिलिम तयार पारेर दिने काम मेरो थियो। त्यही बेला म पनि पल्किएँ। पिताजीलाई तयार पारेको गाँजा 1-2 सर्को मैले पनि तान्न थालेँ। अरू बेला अलिअलि मात्र केही हो कि जस्तो हुन्थ्यो। एक दिन त बेसमारी नसाले धुत्त पारिदियो। मैले त दुनियै अर्को देख्न थालेँ। संसारै अर्कै भयो। हाँस्न थालेपछि बेसमारी हाँसे भएँ। के भन्नुहुन्छ के भन्नुहुन्न भन्ने मेसो नै भएन। जथाभावी बोल्न थालेछु। म भर्खर बिहे गरेको थिएँ। छिटो उमेर, मलाई कसले सम्हाल्ने। 1 घण्टासम्म अनेक तमासा देखाएपछि बल्ल निन्द्रा लागेर सुतेको थिएँ। त्यस दिनपछि मैले जीवनमा फेरि कहिल्यै गाँजा खाइन। त्यसैले सरेश र रक्सीको मातमा दिपेन्द्रलाई के भएको होला भनेर म अनुमान लगाउन सक्छु। उनी थप्छन् त्यो विवश घटनामा एउटा सिङ्गो परिवार निर्मूल भएको छ। सबैले उसैलाई दोष दिएको भए पनि एउटा छोराले त्यस्तो गर्ला जस्तो अहिले पनि कसैलाई विश्वास हुँदैन। त्यसैले त दरबार हत्याकाण्डबारे जतिपटक चर्चा चले पनि मानिस चाख लिएर कान थाप्छन्। उनको यो भनाइ अनलाइन पत्रिका सेतोपाटीमा प्रकाशित छ। चिन्तन गर्नुहोस्, सारा कुरा विचार, म को हुँ, म किन यहाँ आएँ, मैले के गर्नु छ, मरेपछि के हुन्छ, त्यो पनि विचार गर्नुपर्छ। त्यो दर्शन हो। मर्नेले किन डराउने? मृत्यु त मैले बोकेर हिँडिराखेको छु। यहाँबाट तपाईँको चट्ट लडेर पनि मर्न सक्छ। त्यो मृत्यु नभए पनि गरिन्छ। त्यसैले मृत्यु त अवश्यम्भावी, सबैले बोके, तपाईँ सबैले पनि बोकिराखेको हुन्छ। जीवन हुने बित्तिकै मृत्यु त सँगै टाँसिएरै आउँछ नि। किन डराउने मृत्युसँग? त्यति मात्रै जान्न पाएको भयो भने जीवन लामो हुन्छ। 102 जन्मोत्सवको अवसरमा सत्यमोहन जोशीको दीर्घायु तथा उत्तरोत्तर प्रगतिको शुभकामना छ। तपाईको शुभकामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।